हेलो एभ्रीवन र इन्डियन पोस्ट अफिसको रिक्रुटमेन्ट हालैमा 12,000 वटा भ्याकेन्सीहरूमा रिक्रुटमेन्ट भएको थियो, फर्म फिलअप भएको थियो भने फेरि पनि यो 6 वटा सर्कलको लागि सेड्युल 2 मा फेरि पनि 32,000 वटा भ्याकेन्सी निस्किएर आइरहेको छ। र यो कुन कुन सर्कलमा यसको रिक्रुटमेन्ट रहनेछ, क्वालिफिकेसन, स्यालेरी कति लाग्नेछ अनि तपाईँको एज कति लाग्नेछ, टोटल हामी डिस्कस गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले तपाईँलाई अघिबाटै भनिहालेँ, यो इन्डियन पोस्ट अफिसको नोटिफिकेसन रहेको छ 6 वटा सर्कलको लागि र यो 2023 को लागि यो नोटिफिकेसन रहेको छ र जम्मा तपाईँलाई 32,000 वटा यहाँनिर भ्याकेन्सी निकालिएको छ है। यहाँनिर तपाईँलाई यहाँनिर पोस्ट नेमहरू भन्नुपर्दा डिटेल भन्नुपर्दाखेरि यहाँ के पोस्ट निस्किएको छ भन्नुपर्दाखेरि बिपिएमको निस्किएको छ है, एबिपिएमको निस्किएको छ अनि डाक सेवकको यहाँनिर तपाईँको भ्याकेन्सी रहेको छ र टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि यहाँनिर 32,000 वटा यहाँनिर तपाईँलाई भ्याकेन्सी दिएको छ, जसमा तपाईँको मेल अनि फिमेल तपाईँ दुवैजना क्यान्डिडेटहरू इलिजिबल हुनुहुन्छ। कुनै पनि स्टेटबाट तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र यहाँनिर तपाईँलाई यहाँनिर स्यालेरी भन्नुपर्दाखेरि इन्डियन पोस्ट अफिसको यो सर्कल 6 को लागि रिक्रुटमेन्टको लागि स्यालेरी भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई स्यालेरी चाहिँ तपाईँलाई यहाँनिर 12,000देखिको लिएर यहाँनिर 29,300 रुपियाँसम्म तपाईँको स्यालेरी प्याकेज पुग्नेछ। म तपाईँले यहाँनिर अलिकति जुम गरेर बताउँदैछु है, यहाँनिर 12,000देखिको लिएर 29,000सम्म तपाईँको स्यालेरी प्याकेज पुग्नेछ। र यहाँनिर तपाईँको एज लिमिट भन्नुपर्दाखेरि कति एज लिमिट चाहिन्छ भन्दाखेरि तपाईँको म्याक्सिमम् एज लिमिट र मिनिमम एज लिमिट भन्नुपर्दाखेरि 18 इयर्स तपाईँको मिनिमम एज लिमिट रहेको हुनुपर्नेछ र 40 इयर्स म्याक्सिमम् तपाईँको एज लिमिट रहेको हुनुपर्नेछ। एज रिल्याक्सेसन रुलको अनुसारले तपाईँको 5 इयर्स एससीको लागि अनि एसटीको लागि यहाँनिर तपाईँलाई 3 इयर्स तपाईँले एज रिल्याक्सेसन पनि पाउनुहुनेछ। र यहाँनिर एप्लिकेसन फी भन्नुपर्दाखेरि तपाईँको जेनरललाई 100 रुपियाँ लाग्नेछ र एससी एसटीलाई निल रहेको छ है। अनि यहाँनिर तपाईँलाई पेमेन्ट तपाईँको अनलाइन मोड रहनेछ, तपाईँले डेबिट कार्डबाट, क्रेडिट कार्डबाट, जेबाट पनि तपाईँले एप्लिकेसनको तपाईँले फी तिर्न सक्नुहुनेछ। र क्वालिफिकेसन भन्नुपर्दाखेरि मात्र 10 पास यहाँनिर तपाईँलाई मागिएको छ, मात्र 10 पास तपाईँलाई यहाँनिर मागिएको छ। अनि यहाँनिर तपाईँलाई तपाईँ यदि 10 पास हुनुहुन्छ भने तपाईँले आवेदन दिनु सक्नुहुनेछ। इम्पोर्टेन्ट डेट भन्नुपर्दाखेरि स्टार्टिङ डेट तपाईँको 28 तारिक, टेन्टेटिभली 28 तारिक जुलाईमा हुने यो कुरा रहेको छ र यो लास्ट डेट तपाईँको अगस्त 12 तारिकसम्म तपाईँको यहाँनिर फर्म फिलअप हुनेछ भनेर यो टेन्टेटिभ नोटिफिकेसन रहेको छ। र यो नोटिफिकेसन जब यसको फुल नोटिफिकेसन पनि आउनेछ, म तपाईँलाई त्यो नोटिफिकेसनको साथमा तपाईँसँग म हुने नै छु। त्यति बेलासम्मको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। जब तपाईँको फुल नोटिफिकेसन आउनेछ, तपाईँले सबभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ।